नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म कैलाश कोठायत। सुरुमा हेडलाइन्स। कर्णाली प्रदेशको जुम्लामा नुनको चरम अभाव, नुन नपाएको झोकमा स्थानीयद्वारा डिपो कार्यालय नै तोडफोड। स्थानीय, प्रदेश र संघीय सरकार गैर जिम्मेवार। कांग्रेस केन्द्रीय समितिको बैठक लाइभ गर्ने सभापति देउबाको प्रस्ताव। भ्रष्टाचार प्रकरणमा मुछिएकालाई कारबाही गर्ने विषयमा दुईधार। बैठकमा 10 एजेन्डामाथि छलफल हुने। संसदीय समितिका सभापति चयन गर्न सभामुखले दिएको निर्देशककै बेवास्ता। निर्वाचन गर्न प्रमुख दलहरूको हालचाल, महत्त्वपूर्ण काम कारबाही प्रभावित। क्रिमिया जोड्ने पुलमा भएको आक्रमणबारे रुस र युक्रेन बीच आरोप प्रत्यारोप। युक्रेनलाई अनाज निर्यात गर्न दिने सम्झौता रद्द, अन्न निर्यातमा कठिनाई। र नेपाली महिला फुटबल टोली बंगलादेशसँगको मैत्रीपूर्ण फुटबल सिरिज जितेर स्वदेश फिर्ता। साफमा भएका गल्तीहरू कम गर्दा जित सम्भव भएको खेलाडीहरूको भनाई। ग्लोबल न्यूज अब विस्तारमा। कर्णाली प्रदेशको जुम्लामा नुन नपाएको झोकमा स्थानीयले डिपो तोडफोड गरेका छन्। कर्णालीवासीले हरेक वर्ष नुनको अभाव झेल्दै आएका छन्। नुनको खोजीमा भौतारिँदा पनि सरकारले आफ्नो पीडामा मलम लगाउन नसकेको भन्दै उनीहरूले नुनको डिपोमा तोडफोड गरेका हुन्। एक रिपोर्ट। यो दृश्य कर्णाली प्रदेशको जुम्ला जिल्लाको हो। दृश्यमा नुन नपाएको झोकमा स्थानीयले डिपो तोडफोड गरिरहेको देखिन्छ। आक्रोशित स्थानीयले डिपो कार्यालयमा ढुङ्गा मुढा प्रहार गरेर मनको भडास पोखिरहेको पनि दृश्यमा देखिन्छ। सुरक्षाका लागि तैनात सशस्त्र प्रहरीले स्थानीयको आक्रोश साम्य पार्न भीड नियन्त्रणको प्रयास त गरिरहेका छन्, तर स्थानीयको आक्रोशको अगाडि उनीहरूको पनि केही जोर नचलेको जस्तो देखिन्छ। नुन नपाएको झोकमा कर्णालीवासीले डिपो तोडफोड गरेको यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। कर्णालीमा हरेक वर्ष स्थानीयले नुन अभावको समस्या झेल्दै आएका छन्। खास गरी कर्णालीको हिमाली बस्तीका बासिन्दाले नुन खोज्न सधैँ भौतारिनु परेको छ। त्यसो त कर्णालीमा नुनको डिपो छन्, कोटा पनि तोकिएको हुन्छ, तर स्थानीयले नुन खोज्दा भने पाउँदैनन्। वर्षेनी एउटै पीडा दोहोरिन थालेपछि कर्णालीवासीको आक्रोशको ज्वाला फुटेको हो। रोग र भोकसँग लडिरहेको कर्णालीमाथि राज्यले पनि अन्याय गर्न थालेपछि कर्णालीवासीहरू विद्रोहमा उत्रिएका हुन्। कर्णालीमा अभाव त छँदैछ, महँगीले पनि आकाश छुने गरेको छ। नुन नपाएको झोकमा स्थानीयले गर्नु परेको आन्दोलनले 1.5 दशक पहिलाको जुम्लाको परिस्थितिलाई झल्काएको छ। जति बेला जुम्लामा 1 पोका नुन र 1 किलो चामलका लागि नेताको पाउ मोल्नु पर्ने, प्रहरीको लाठी खानुपर्ने र हप्ता दिनसम्म लाइन बस्नुपर्ने बाध्यता थियो। देशमा संहिता र गणतन्त्र आइसकेको छ, तर कर्णालीका दुःख उस्तै छन्, जुम्लाको पीडा उस्तै छन्। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 1 वर्षपछि मंगलबार बस्दैछ। असार 27 गते बस्ने भनिएको बैठक प्रधानमन्त्री पत्नी सीता दाहालको निधनपछि साउन 2 गतेका लागि सारिएको थियो। 1 वर्षपछि बस्न लागेको बैठकमा पार्टीको अबको कार्यदिशा र भावी योजनाका बारेमा छलफल हुने बताइएको छ। केन्द्रीय समितिको बैठक अघि सोमबार सभापति शेरबहादुर देउवाले पार्टीका वर्तमान पदाधिकारी र पूर्व पदाधिकारीहरूसँग छलफल गरेका छन्। छलफलका क्रममा सभापति देउवाले केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गर्ने प्रस्ताव अघि सारेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक मंगलबार केन्द्रीय कार्यालय सानेपामा बस्दैछ। केन्द्रीय समितिको बैठक अघि सोमबार सभापति शेरबहादुर देउवाले पार्टीका वर्तमान तथा पूर्व पदाधिकारीसँग छलफल गरेका छन्। पदाधिकारी र पूर्व पदाधिकारीसँगको बैठकमा केन्द्रीय समितिको बैठकमा पेश गर्ने एजेन्डाबारे छलफल भएको बताइएको छ। त्यसक्रममा केन्द्रीय समिति बैठकको प्रत्यक्ष प्रसारण गर्ने एजेन्डा समेत सभापति देउवाले अघि सारेको पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले जानकारी दिए। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक 1 वर्षपछि बस्न लागेको हो। पछिल्लो पटक गत वर्ष साउन 2 गते नै अन्तिम पटक कांग्रेसको केन्द्रीय समिति बैठक बसेको थियो। त्यसको ठिक 1 वर्षपछि यस वर्ष पनि साउन 2 गते नै कांग्रेसको केन्द्रीय समिति बैठक बस्न लागेको हो। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले कार्य सम्पादन समितिबाट भएको निर्णयको अनुमोदन, पार्टी सदस्यता, अनुशासन सम्बन्धी विषय, नीति महाधिवेशनको तिथिमिति, समसामयिक राजनीतिक लगायतका एजेन्डा बनाएका छन्। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक भोलि साउन 2 गते अपराह्न 1 बजे नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा बस्दैछ र बैठक बस्दै गर्दाखेरि यो पनि तपाईहरु जानकारी राख्नुहुन्छ कि नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत हुने एजेन्डाहरूको सन्दर्भमा पार्टीको सभापति र पार्टीका महामन्त्रीहरूको बीचमा सल्लाह भएर बैठकका एजेन्डाहरू तय हुन्छन्। त्यस दृष्टिले बैठकको एजेन्डा जो हामीले तय गरेका थियौं त्यस बारेमा पार्टीको अन्य नेताहरूसँग पनि परामर्श गर्ने क्रमका छलफलहरू हुने गर्दछन्। केन्द्रीय समितिको बैठक अघि गत हप्ता केन्द्रीय कार्यालय सानेपामा महामन्त्री द्वय थापा र शर्माले पार्टीका जिल्ला सभापतिहरूको भेला बोलाएका थिए। भेलामा जिल्ला सभापति र प्रतिनिधिहरूको उपस्थिति थियो। उक्त बैठकमा उठेका विषयहरूमाथि पनि केन्द्रीय समिति बैठकमा छलफल हुने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा निर्मल तिमेल सेनाका साथमा कैलाश कठायत, काठमाडौँ। सानो संसदको रूपमा रहेको संसदीय समितिमा सभापति चयन हुन सकिरहेको छैन। दलीय भागबन्धका आधारमा समितिका सभापतिहरू चयन गर्ने सहमति यसअघि नै भइसकेको छ, तर लामो समय बित्दा पनि समितिका सभापति चयन हुन नसकेको हो, जसका कारण समितिका काम कारबाहीहरू प्रभावित भइरहेका छन्। एक रिपोर्ट। संसदीय समिति गठन भएको लामो समय बितिसक्दा पनि समिति सभापति चयन हुन सकेका छैनन्, जसका कारण समितिले गर्ने काम कारबाहीहरू प्रभावित भइरहेको छ। हाल समितिको बैठक समितिका ज्येष्ठ सदस्यको सभापतित्वमा बस्दै आएको छ। निर्वाचित समिति सभापति नहुँदा समितिको काम कारबाही प्रभावकारी हुन नसकेको बताइएको छ। राजनीतिक दलहरूले आपसी समझदारीमा समिति सभापतिको भागभण्डा गरेको कुरा नेताहरूले बताउँदै आए पनि हालसम्म समितिले सभापति भने पाउन सकेको छैन। विभिन्न समितिमा गरी 10 वटा विधेयकहरू विचाराधीन अवस्थामा रहेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा 4 वटा, अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा 1, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा 1, कानून न्याय तथा मानवाधिकार समितिमा 2 वटा, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 2 वटा विधेयक दफावार छलफलका लागि पठाइएको छ। त्यसबाहेक प्रतिनिधि सभामा 6 वटा विधेयक प्रक्रियामा रहेको छ। विधेयकहरू समितिमा आएको भए पनि गम्भीर प्रकृतिका विषयवस्तुहरू आइ नसकेको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरी बताउँछन्। समिति सभापतिको नेतृत्वमा समिति चलाउँदा नै समितिको सक्रियता र क्रियाशीलता बढ्ने उनको भनाइ छ। उहाँले समिति निर्वाचनपछि समितिले थप गति लिने विश्वास व्यक्त गर्नुभयो। अब सभापतिको निर्वाचन भइसके पश्चात सभापतिले नै समिति चलाउँदाखेरि जुन समितिको सक्रियता अनि प्रभावकारिता अभिवृद्धि भएको पहिला पनि देखिएकै हो। तसर्थ अब यो सभापतिकै निर्वाचन भएपछि नै समितिले थप गति लिने हामीले विश्वास पनि गर्न सक्छौँ। उनले समितिहरूमा सार्वजनिक हित र सरोकारका विषयमा उजुरीहरू परिराखेको जानकारी दिए। समितिले उजुरी उप सम्बन्धित निकायलाई बोलाएर छलफल गर्ने तयारी भइरहेको उनले बताए। यसअघिकै कतिपय उजुरीहरू पनि यथावत रहेका र नयाँ उजुरीहरू पनि परिरहेको उनी बताउँछन्। उजुरीको अवस्थाको कुरो गर्नुपर्दा अहिले नियमावलीमा पनि सार्वजनिक हित सरोकारका विषयमा उजुरी लिन सक्ने भन्ने समितिको कार्यक्षेत्रभित्र परेको विषय छ। विभिन्न समितिहरूमा समितिको कार्यक्षेत्रभित्रका विषयहरूमा उजुरीहरू क्रमशः अथवा प्राप्त भइ नै रहन्छन्। नियमित प्रक्रिया नै हो उजुरी प्राप्त गर्ने। अनि उजुरीको प्राथमिकता निर्धारण गर्दै समितिले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित विषयमा सम्बन्धित पक्षलाई बोलाउने
त्यो विषयमा के भएको थियो जानकारी लिने लगायतका विभिन्न प्रक्रिया अवलम्बन गरेर उजुरीमाथिको सुनवाई एक खालको संसदीय सुनवाई, त्यो फेरि यो विशेष सुनवाई चाहिँ होइन, उहाँहरूले त्यसलाई अगाडि बढाउने पहिला पनि हुन्थ्यो, अहिले त झन् नियमावलीमै भएको व्यवस्था पनि भयो। उनले कार्यपालिकाबाट सम्पादन हुने कामको निगरानी संसदीय समितिले नै गर्ने भएकाले समितिको काम प्रभावकारी हुनुपर्नेमा जोड दिए। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद चुलिएको छ। रूपन्देहीमा रासोपाका नेताहरूका बीचमा विवाद हुँदा नेताहरू बीच नै कुटाकुट भएको छ। जिल्लाका अलावा केन्द्रमा समेत रासोपा नेताहरू बीच विवाद चर्किएको छ। एक रिपोर्ट। नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो समय विवादै विवादको घेरामा परेको छ। रासोपा सभापति रवि लामिछानेको नागरिकता प्रकरण, 2 करोडको अडियो प्रकरणसँगै यति बेला रासोपा रूपन्देहीका नेताहरू बीचको कुटाकुटको विषयले प्रवेश पाएको छ। श्रृङ्खलाबद्ध रूपमा रासोपाभित्र एकपछि अर्को विवाद चर्किन थालेपछि रासोपाको आलोचना समेत भइरहेको छ। गत हप्ता रूपन्देहीमा रासोपा पार्टीको संस्थापन पक्षले विधानको कुरा उठाउँदा नेताको सदस्यता खारेजी र कुटपिट गरेको भन्दै अर्को पक्षले विरोध जनाएको छ। पार्टीको र्यापिड एक्सन टिम सैनामैना नगर संयोजक दामोदर खत्रीले विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्छ भन्दा प्रदेश उपसभापति शालिग्राम घिमिरे, रूपन्देही संयोजक प्रकाश गेवली र रूपन्देही क्षेत्र नम्बर 2 का क्षेत्रीय सदस्य विक्रम तिवारी लगायतले पार्टी कार्यालयमा बोलाई आफूलाई कुटपिट गरेको र उल्टे आफू विरुद्ध कुटपिटको उजुरी दिएको दाबी गरेका छन्। शनिबार बुटवलमा पत्रकार सम्मेलन गरी खत्रीले पार्टीलाई विधान अनुसार चलाउनुपर्छ भन्ने आफ्नो आवाजलाई दबाउन घिमिरे, गेवाली र तिवारीको समूहले आफूसँग अनुचित प्रस्ताव राखेको र उनीहरूको प्रस्तावमा सहमति नभएपछि कुटपिटमा उत्रिएको दाबी गरेका थिए। त्यस्तै रासोपा रूपन्देहीको विवादले केन्द्रीय स्तरमा समेत प्रवेश पाएको आशंका गरिएको छ। नयाँ र आशा गरिएको रासोपा केन्द्रीय नेताहरू बीच पछिल्लो समय सम्बन्ध चिसिएको छ। रासोपा सभापति रवि लामिछाने र सांसद स्वर्णिम वाग्ले बीच दूरी बढेको आकलन गरिएको छ। रासोपा सांसद वाग्लेले नेपाली सेनालाई घटाएर मुलुकको आर्थिक भार कम गर्नुपर्ने भनेर दिएको अभिव्यक्तिको चौतर्फी आलोचना भएको थियो, जसमा वाग्लेलाई रासोपा सभापति रवि लामिछाने सहित अन्य नेताहरूले अभिव्यक्ति तर्कसम्भव नरहेको भन्दै साथ दिएका थिएनन्। सांसद वाग्लेले अन्ततः उक्त अभिव्यक्तिमा पार्टी नेताहरूले साथ नदिएपछि गल्ती सच्याएका थिए। बाहिरबाट संवेदनशील मानिए पनि गएर एउटा कन्स्ट्रक्टिभ डायलग गर्यौं भने यसमा पनि एउटा वे आउट निस्कन्छ र सुधारका बाटाहरू सुरक्षा निकायहरूबाट पनि आउँछ। ब्युरोक्रेसीमा पनि त्यस्तै छ। ब्युरोक्रेसीमा चलाउन अलि सजिलो हुन्छ। प्रशासनिक सुधार आयोगका रिपोर्टहरूलाई कार्यान्वयन गर्दै जाने भनिएको छ। यसपालि पनि धेरैचोटि भन्यौँ हामीले 5-20वटा चाहिँ नोमिनल इम्प्याक्ट पार्ने खालका सिम्बोलिक सांकेतिक महत्त्वका केही खारेजी गर्ने गाभ्ने कुराहरू लिएर आइएको छ। त्यसैले यो दुईटा एलिफेन्ट इन द रुम भन्छौँ नि हामीले, यो ठुल्ठुला चालु खर्चका ठुला हिस्साहरूमा अब यसलाई ट्याकल गर्नु पर्यो र आम राजनीतिक सहमति सबै राष्ट्रिय दलहरू मिलेर यसमा सहमति नै गरेर, किनकि ताकि नेपालमा चाहिँ एउटाले गरेको कामको जस वा अपजस बोकाउने जुन प्रचलन छ त्योभन्दा माथि उठेर राष्ट्रिय हितमा हामीले यी कुराहरू गर्नुपर्ने देख्दछु। त्यसो त नेपाली काङ्ग्रेसमा लामो राजनीतिक विरासत बोकेर विद्रोह गर्दै रासोपा प्रवेश गरेका वाग्लेलाई रासोपाले पार्टीभित्र नेतृत्वदायी भूमिका समेत दिएको छैन, जसले समेत रासोपाभित्र स्वर्णिम र रवि गुट रहेको आशंका गर्न थालिएको छ। तथापि गएको मङ्सिरमा भएको आमचुनावमा 20 सिटका साथ संसदको चौथो ठूलो शक्ति बनेको रासोपाले शीर्ष राजनीतिक दलको कट्टो आलोचना गर्दै जनमत बटुलेको थियो। तर पछिल्लो समय रासोपाभित्र समेत उही पुरानै राजनीतिक दलको प्रवृत्ति हाबी हुन थालेको आरोप लाग्न थालेको छ। ग्लोबल टेलिभिजन एसडीका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। नेकपा एमालेका उपमहासचिव एवं पूर्व परराष्ट्र मन्त्री प्रदीप घेवालीले प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता टिकाउनका लागि नेपालको परराष्ट्र नीति नै सन्तुलन गुमाउने खालको काममा संलग्न भएको आरोप लगाएका छन्।
प्रधानमन्त्री प्रचण्डको हालै सम्पन्न भारत भ्रमणबारे सङ्केत गर्दै उनले पछिल्ला दिनमा सत्ता टिकाउनका लागि जस्तो सुकै जोखिम मोल्न पनि तयार भएको उल्लेख गर्दै त्यसो हुन नदिनका लागि सरकारलाई सचेत गराउन बुद्धिजीवीहरूलाई आग्रह गरे। त्रिभुवन विश्वविद्यालय नेपाल एसियाली अनुसन्धान केन्द्र सिनासले सोमबार कीर्तिपुरमा आयोजना गरेको एक कार्यक्रममा उपमहासचिव गेवालीले सत्ता टिकाउनका लागि असंलग्नताको परराष्ट्र नीतिमा विचलन ल्याउने काम नगर्न पनि सरकारलाई सचेत गराए। थालेका छन्। सबैले प्राज्ञिक ढङ्गले सरकारलाई होसियार बनाउँ है, सत्ता टिकाउनको निम्ति जस्तो सुकै पनि जोखिम गर्दा केही वर्ष सत्ता टिक्ने कुरा एउटा होला कि, तर नेपाल जस्तो देशले धेरै धेरै मूल्य चुकाउनुपर्छ, यो कुरामा चाहिँ होस् गरौँ भन्ने आग्रह गर्छु। फेरि पनि सिनासलाई धेरै धेरै धन्यवाद। असंलग्नताको हाम्रो मूलभूत सिद्धान्तभन्दा दायाँ बायाँ हुने गरी अहिले चाहिँ कदमहरू पछिल्लो समय देख्न पर्दैछ। नेपाली कांग्रेसकी नेत्री एवं पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले नेपालले भारत चीन बीचको सम्बन्ध बलियो बनाउने काममा प्रयास गर्नुपर्ने बताइन्। दुई मुलुक बीचको सम्बन्ध राम्रो भए मात्रै नेपालले त्यसबाट लाभ लिन सक्ने भएकाले सरकारले सोही अनुरूपको सम्बन्ध अघि बढाउनुपर्ने कुरामा जोड दिनुपर्ने उनको भनाइ छ। राम्रो बनाउनुपर्छ र हाम्रो प्रयास हुनुपर्छ कि चीन र भारत चाहिँ नि को सम्बन्ध राम्रो बनोस् भन्ने कुराको हाम्रो प्रयास हुनुपर्छ। हामी फेरि प्रभावित भएर उनीहरूको चाहिँ नि डिस्टेन्स बढाइदिने काम हामीले गर्नु हुँदैन। नेकपा माओवादी केन्द्रका नेता राम कार्कीले नेपाल भू राजनीतिक चपेटामा फस्दै गएको उल्लेख गर्दै त्यसबाट मुक्त हुने खालको परराष्ट्र नीति बनाउने काममा पहल कदमी लिन परराष्ट्रविदहरूलाई आग्रह गरे। BRI-MCC जस्ता परियोजना नेपालको हितमा नभएको दावी गर्दै त्यसले पार्ने असरबारे नेपाल समेत सचेत हुनुपर्नेमा उनले जोड दिए। कति खतरनाक ढङ्गले हामी जियो एउटा स्ट्राटेजीमा फस्दैछ नेपाल भन्ने कुरा। हिजोको शीतयुद्ध त रुस र अमेरिकाको थियो, त्यसको अलिअलि छिटा मात्रै यहाँ पर्थ्यो, तर अहिले त हामी त भुमरीको बिचमा छौँ। त भुमरीको बिचमा भएको हुनाले स्वाभाविक रूपमा नेपाल स्ट्यान्ड गर्नुपर्छ र त्यो स्ट्यान्ड गर्नको निम्ति विमर्शहरू हुनुपर्छ। नेता कार्कीले भारत र चीन बीच नेपालले समधुर सम्बन्ध कायम राखेर जानुपर्ने बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिन्दू राष्ट्रको मुद्दा उठाउनु स्वार्थ र सत्तासँग केन्द्रित विषय नभएको बताएका छन्। नेपाल सनातन धर्म संस्कृति संगठनद्वारा आयोजित सनातन हिन्दू राष्ट्रको लागि पदयात्रा कार्यक्रममा सहभागी भएका अध्यक्ष लिङ्गदेनले यस्तो बताएका हुन्। उनले हिन्दू राष्ट्रको मुद्दा बहुसंख्यक नेपालीहरूले उठाएको मुद्दा भएकाले उनीहरूलाई बुझाउनका लागि पदयात्रा गरिएको बताए। राप्रपाले सनातन धर्म संस्कृतिको रक्षार्थ जनचेतना जगाउने र हिन्दू राष्ट्र अभियान सञ्चालनका लागि जनचेतना फैलाउने उद्देश्यले पदयात्रा कार्यक्रम गरेकाले आगामी दिनमा थप कार्यक्रम गर्दै जाने उनको भनाइ छ। भएर पनि हिन्दू राष्ट्रको पक्षमा आउन सकिराखेको छैनन्, उनीहरूमा जनचेतना जगाउने र जनताको बलबाट नेपालमा हिन्दू राष्ट्र स्थापना गर्ने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जुन हिन्दुत्वको मुद्दा उठाइराखेको छ त्यो केवल कुनै स्वार्थ अथवा सत्तासँग सम्बन्धित विषय होइन भन्ने कुरा म फेरि पनि स्पष्ट। पदयात्रा कार्यक्रममा बोल्दै राप्रपा सांसद दीपक बहादुर सिंहले पदयात्रामा राप्रपाको हलोमा भोट दिनुस् भनेर नमागेको भन्दै आफूले हर हर महादेव भनेर आएको बताए। अर्को चुनावमा 70 सिट ल्याउने उनको दाबी छ। जे भनिकन एउटाले पनि मागेको छैन, भनेको छैन। हामीले हर हर महादेव भइकन आएका छौँ। दिने नदिने त लीला ती जनताका हुन्। यता आज 7 जनाले जिताइदिए, अब यही हो भनेदेखि अर्कोचोटि 70 जना एउटा सुन्न पछाडि थप्न पनि बेर छैन। राप्रपाले मैती देवीदेखि पशुपतिनाथसम्म पदयात्रा गरेको थियो।
आज साउने संक्रान्ति पर्व सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने संक्रान्तिको रूपमा मनाउने परम्परा छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकोले आजैदेखि दक्षिणायन सुरु हुन्छ। आजका दिन महिलाले हरियो चुरा लगायत कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गरिन्छ। साउन महिनाभर काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनहरूको विशेष भिड लाग्ने गर्दछ। एक रिपोर्ट। साउने संक्रान्तिको दिन नै सोमबार परेकोले आजको दिनलाई विशेष मानिन्छ। साउन महिनाको प्रत्येक सोमबार महिलाहरू हरियो चुरा, लुगा, पोते र हात अनि गोडामा मेहेन्दीको बुट्टा लगाएर शिव मन्दिरमा जल, भाङ, धतुरो तथा बेली फूल चढाएर सफलता, सुस्वास्थ्य तथा योग्य वर पाऊँ भनी व्रत बस्ने चलन रहिआएको छ। त्यसैले त हिन्दूहरूको आराध्य देव पशुपतिनाथ मन्दिरमा महिलाहरू यसरी नाचगान गरी शिवजीको भक्तिगान गाउने गर्दछन्। साउने संक्रान्तिबाट सूर्यले दक्षिणतर्फको यात्रा तय गर्ने भएकाले यस दिन विशेषलाई दक्षिणयान समेत भनिन्छ। सूर्यले आजको दिन मिथुन राशिबाट कर्कट राशि परिवर्तन गर्दछन्। कर्कट संक्रान्तिलाई श्रावण संक्रान्ति या साउने संक्रान्ति पनि भनिन्छ। यो रङ्गीन महिनाको सुरुवात भनेकै कर्कट संक्रान्ति हो। हरियो रङ्गमा यस पर्वको विशेष अर्थ रहेको पाइन्छ। आफूले चाहे जस्तो जीवनसाथीको आकांक्षा र यसका साथै परिवारजनमा सुख, शान्ति र कान्ति छाइरहोस् भनेर पनि कामना गर्ने गरिन्छ। यही दिनमा लुतो फाल्ने चलन पनि रहेको छ। असारभर खेतीपाती गर्दा हिलोका कारण लाग्न सक्ने छाला सम्बन्धी रोगबाट बचाउने विश्वासमा लुतो फाल्ने चलन चलेको हो। यो एकातिर सांस्कृतिक महत्त्वको पर्व हो भने अर्कोतिर मानव स्वास्थ्यका लागि महत्त्वपूर्ण वनस्पति रक्षा गर्ने एउटा माध्यम पनि हो। तर हिजोआज लुतो फाल्ने चलन कम हुँदै गएको छ। यही महिना शिवलिङ्गमा जल चढाउने, पहिलो कपडा लगाएर हातमा जल अड्याउने, लौरो स्वरूपको खर्पन झैँ बोकेर जलाशयबाट कठिन र खाली खुट्टा पदयात्रा गरेर जाने चलन पनि छ। धरानको पिण्डेश्वर, काठमाडौँको बागद्वार, महोत्तरीको सोनामाई थान र सिद्धनाथ सिराहाको कमलामाई दोभान लगायत देशैभरि नै सुन्तला रङको एकसरो वस्त्र धारण गरेका शिवभक्त पानी चढाउन जाने गर्दछन्। यसै गरी पूर्वको पशुपतिनाथले परिचित झापाको अर्जुनधारा, जलेश्वर धाम, पोखराको केदारेश्वर मन्दिर लगायत देशैभरिको शिवालयहरूमा भक्तजनहरूको भिड लाग्ने गर्दछ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू भए लगत्तै सार्वजनिक यातायातको भाडा पनि घटेको छ। स्वचालित प्रणालीले डिजेल र पेट्रोलको मूल्य घटाए लगत्तै यातायात व्यवस्था विभागले पनि भाडा समायोजन गरेको छ। स्वचालित प्रणाली अनुसार डिजेलमा 4 र पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ घटेको छ। त्यसैलाई आधार बनाएर यातायात व्यवस्था विभागले यात्रुवाहक सवारी साधनमा 2.13%, मालवाहक पहाडमा 2.78 र तराईमा 3.09% भाडा घटाएको महानिर्देशक नारायण प्रसाद भट्टराईले बताएका छन्। घटाएको भाडा दर आजदेखि नै लागू हुनेछ। त्यसको अनुगमन गर्ने जिम्मा यातायात व्यवस्था कार्यालय र ट्राफिक प्रहरीलाई दिइएको छ। सरकारले खुला सिमाना हुनु देशको राष्ट्रिय सुरक्षामा चुनौतीको रूपमा रहेको बताएको छ। गृह मन्त्रालयले राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले माग गरे बमोजिमको लिखित विवरण पठाउँदै नेपालको छिमेकी दुई देशसँग खुल्ला सिमाना हुनु राष्ट्रिय सुरक्षामा चुनौती भएको बताएको हो। सोमबार बसेको समितिको बैठकमा समिति सचिव सीता काफ्ले वाग्लेले गृह मन्त्रालयले पठाएको विवरण पढेर सुनाइन्। सो विवरणमा खुल्ला सिमानाका कारण मानव बेचबिखन, हात हतियार ओसार प्रसार, लागु औषध ओसार प्रसार र सीमा पारीबाट अपराधिक व्यक्ति समूह प्रवेश गरी लुटपाट एवं अन्य अपराधिक घटना घटाउने चुनौती रहेको उल्लेख गरिएको छ। त्यस्तै सीमा पारी अपराध गरेर सीमावारी आय लुक्ने प्रवृत्ति रहेको र भन्सार नभएका बिन्दुहरूबाट चोरी निकासी तस्करी हुने गरेको पनि उल्लेख छ। खुला सिमानाको फाइदा उठाउँदै अवैध रूपमा शरणार्थीको प्रवेश र तेस्रो देशका नागरिकहरूको अवैध घुसपैठ हुने गरेको जनाइएको छ। अन्तर्राष्ट्रिय सिमाना, सीमा अतिक्रमण, इन्धन ऊर्जा सङ्कटको व्यवस्था गर्न सरकारले गरेको प्रयासहरू र हालको अवस्था भनेर चुनौतीहरू उल्लेख भइआएको छ। चुनौतीहरूमा ट्रान्सनेसनल क्राइम, मानव बेचबिखन, हात हतियार ओसार पसार, लागु औषध ओसार पसार आदि, सीमा पारीबाट अपराधिक व्यक्ति समूह प्रवेश गरी लुटपाट एवं अन्य अपराधिक घटना घटाउने, सीमावारी अपराध गरेर सीमा पारी गई लुट्ने र सीमा पारी अपराध गरेर सीमावारी आय लुट्ने प्रवृत्ति, भन्सार नभएका बिन्दुहरूबाट चोरी निकासी तस्करी, अवैध रूपमा शरणार्थीहरूको प्रवेश, तेस्रो देशका नागरिकहरूको अवैध घुसपैठ,
सरकारले सीमा सुरक्षाका लागि नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको परिचालन गरेको जनाएको छ। नियमित रूपमा सीमावर्ती समकक्षीहरूसँग बैठक गरी अन्तर्सीमा अपराध नियन्त्रण लगायतका विषयमा समन्वय गरिएको उल्लेख छ। सशस्त्र प्रहरी बल नेपालबाट 14,212 जनशक्ति सीमा सुरक्षार्थ परिचालन गरिएको र हालसम्म भारततर्फ 242 र चीनतर्फ 8 गरी जम्मा 250 स्थानमा बीओपी स्थापना भई सञ्चालनमा रहेको स्पष्ट पारिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत निर्माण गर्दा गर्दै भाँचिएको कमला नदीस्थित पुलको स्थलगत अनुगमन गरेका छन्। आइतबार मन्त्री ज्वालाले हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला नदीको भाँचिएको पुलको स्थलगत अनुगमन गरेका हुन्। सिराहा र धनुषा जोड्ने कमला नदीको पुल भाँचिएपछि त्यहाँका स्थानीयहरूले 2 वर्षदेखि शास्ति भोगिरहेका छन्। पुल भाँचिएसँगै पूर्व पश्चिम राजमार्ग भएर आवत जावत गर्नुपर्दा कम समयमा पुगिने ठाउँमा पनि धेरै समय लाग्ने गरेको छ। मन्त्री ज्वालाले पुलको स्थलगत अनुगमन पश्चात छिटै पुल निर्माण गरी स्थायी समाधान खोज्ने निष्कर्षमा पुगेको बताएका छन्। हुलाकी राजमार्गको कमला पुल जो चाहिँ पूर्वी एउटा पिलर भाँसिएको छ, बीचमा पनि केही भाग चाहिँ धसिएको छ। त्यसलाई चाहिँ हामीले आज अवलोकन गर्यौं। स्थलगत अनुगमनमा सो क्षेत्रका स्थानीयवासीहरूले सरकारले हुलाकी राजमार्ग अन्तर्गत सिराहा र धनुषा जोड्ने कमला पुल निर्माण गरी तत्काल बाटो खोल्न माग गरेका छन्। उनले ठेक्का पाएको कम्पनीले समयमा नै काम नगरेकोले पुल निर्माणमा ढिलाइ भएको भन्दै मन्त्रीलाई गुनासो समेत गरेका छन्। अब इकोनोमिक न्यूज। नेपाल एयरलाइन्सले 1 वर्षमा सावा र ब्याज गरी पौने 4 अर्ब रुपैयाँ ऋण तिर्न सफल भएको छ। नेपाल एयरलाइन्सले आर्थिक वर्ष 2079-80 मा सावा र ब्याज गरी 3 अर्ब 77 करोड 37 लाख रुपैयाँ ऋण भुक्तानी गरेको निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिएका छन्। एयरलाइन्सले 2 न्यारो बडी र 2 वाइड बडी जहाज किन्न ल्याएको ऋण दायित्व मध्ये असार 31 गते मात्रै कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषलाई 83 करोड 9,55,281 रुपैयाँ तिरेको छ। यसअघि निगमले 2079 असारदेखि 2079 चैतसम्म 2 अर्ब 94 करोड 28,65,000 सावा ब्याज भुक्तानी गरेको थियो। निगमको व्यापार विस्तार तथा आम्दानीमा सुधार भएको र यसले पुराना बक्यौता तिर्न र 2 कोषलाई किस्ता तिर्न सहज भएको पौडेलले बताएका छन्। अब इन्टरनेशनल न्यूज। रुसले क्रिमियाको नयाँ पुलमा युक्रेनले आक्रमण गरेको आरोप लगाएको छ। रुसले केही समय अघि विलय गरेको क्रिमिया जोड्ने पुल रणनीतिक महत्त्वको समेत रहेको छ। पुलमा आक्रमण गरेकै दिन रुसले कृष्ण सागर मार्फत युक्रेनलाई अनाज निर्यात गर्न दिने सम्झौता रद्द भएको घोषणा गरेको छ। एक रिपोर्ट। रुस र क्रिमिया जोड्ने पुलमा युक्रेनले आक्रमण गरेको रुसले आरोप लगाएको छ। रुसको अनुसन्धान समितिले यसलाई आतंकवादी हमला भएको आरोप लगाउँदै युक्रेनी विशेष बलले पुलमा आक्रमण गरेको रुसले बताएको छ। सोमबार बिहानै भएको आक्रमणका क्रममा पुलको एउटा खण्डमा क्षति पुगेको छ भने 2 जनाको मृत्यु भएको बताइएको छ। रुसको राष्ट्रिय आतंकवाद विरोधी समितिले युक्रेनी नौसैनिक ड्रोनबाट आक्रमण गरेको दावी गरेको छ। केर्च पुलले रुसको मुख्य भूमिलाई क्रिमियासँग जोड्छ। युक्रेनी प्रायद्वीपलाई रुसले 2014 मा कब्जा गरेको थियो। यसैबीच युक्रेनका अनुसार रुसी सेनाहरू विरुद्ध युक्रेनको काउन्टर आक्रमण अगाडि बढिरहेको छ। युक्रेनका सेनाहरूले रुसी सेनाहरू विरुद्धको काउन्टर अपरेसनमा गत हप्ता देशको पूर्व र दक्षिणमा 18 वर्ग किलोमिटर पूर्ण कब्जा गरेका छन्। पुल आक्रमणमा युक्रेनको हात रहेको आरोप दोहोर्याउँदै रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले अमेरिकी र बेलायती गुप्तचर निकायले किभलाई सहयोग गरेको दावी गरेकी छिन्।
तर युक्रेनले भने आक्रमणको जिम्मेवारी लिइसकेको छैन। त्यसो त युक्रेनी सरकारले यस्ता आक्रमणमा आफ्ना संलग्नता खुलेर स्वीकार नगर्नु सामान्य अभ्यास हो। युक्रेनी अधिकारीहरूले केर्च पुलमा भएको पछिल्लो आक्रमणको बारेमा आफ्नो परम्परागत अस्पष्टता कायम राखेका छन्। आक्रमण भए लगत्तै रुसले भने युक्रेनसँगको ब्ल्याक सी अनाज सम्झौता रद्द गरेको छ। सन् 2022 को जुलाईमा टर्की र संयुक्त राष्ट्र सङ्घको मध्यस्थतामा भएको सम्झौता औपचारिक रूपमा सोमबार साँझ समाप्त हुने थियो। सम्झौताले युक्रेनलाई आफ्नो बन्दरगाहबाट अनाज निर्यात गर्न र कृष्ण सागर हुँदै टर्कीको बोस्फोरस स्ट्रेटसम्म सुरक्षित मार्गमा जानका लागि अनुमति दिएको थियो। रुसी सरकारले औपचारिक रूपमा टर्की, युक्रेन र संयुक्त राष्ट्र सङ्घलाई सम्झौताको म्याद सकिने अनुमति दिएको जानकारी गराएको छ। तर आक्रमणकै कारण सम्झौता रद्द नभएको रुसले दाबी गरेको छ। सम्झौता रद्द भएसँगै युक्रेनलाई अन्न निर्यातका लागि कठिनाइ हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपाली महिला फुटबल टोली बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल सिरिज जितेर सोमबार स्वदेश फर्किएको छ। 19औं एसियाडको तयारी स्वरूप नेपालले महिला फुटबलमा दक्षिण एसियाको बलियो टोली बङ्गलादेशसँग 2 वटा मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त भ्रमणमा नेपालले पहिलो खेलमा 1-1 बराबरीको नतिजा सामना गर्दा दोस्रो खेल ट्राई ब्रेकर मार्फत 4-2 गोल अन्तरले जित्दै सिरिजको ट्रफी उचाल्यो। सोमबार स्वदेश फर्किएका नेपाली टोलीले पर्याप्त म्याच एक्सपोजर पाउन सकेमा एसियाडका लागि राम्रो तयारी हुने धारणा राखेका थिए। नेपाली फुटबल टोलीका प्रशिक्षक अनन्तराज थापाले सापको च्याम्पियन टोली विरुद्ध आफ्नो टोलीले गरेको जुझारु प्रदर्शनले आगामी खेलमा नेपाली खेलाडीको आत्मबल बढाउने विश्वास व्यक्त गरे। साथमा च्याम्पियन टिम हो त्यो उनीहरूको होम ग्राउन्डमा भनेको त्यहाँ अलिकति एकदमै गर्मी थियो। त्यसका बावजुद पनि जुन किसिमले चाहिँ हाम्रो महिला टिमले प्रदर्शन गर्यो त्यसमा चाहिँ हामीले सराहना गर्छौँ। फेरि यहाँ कन्डिसन अलिकति खराब कन्डिसन थियो। उनीहरू चाहिँ मैले बुझ्दाखेरि चाहिँ मोर देन 1.5 महिनाभन्दा बढी उनीहरूले क्लोज क्याम्पस ट्रेनिङ गरेर चाहिँ तयारी गरेका थियो भने हामीले जम्मा 3 दिन चाहिँ हामीले ट्रेनिङ गर्ने अवसर पाएको थियौँ। नेपाली महिला फुटबल टोलीकी कप्तान एन्जिला तुम्बापो सुब्बाले एसियन गेम्समा बङ्गलादेशभन्दा कठिन प्रतिद्वन्द्वीहरूको सामना गर्नुपर्ने भएकाले टोलीमा धेरै सुधार गर्नुपर्ने आवश्यकता रहेको बताइन्। अब जित्यो, अब एउटा यो फर्स्ट अब सिनियर टिममै एउटा फर्स्ट मेडल र एउटा ट्रफी हो। यसमा चाहिँ हामी खुसी छौँ। तर अझै पनि हामीले हरेक कुराहरू चाहिँ अझै पनि सुधार्दै चाहिँ जानुपर्ने चाहिँ मैले चाहिँ देख्छु। अब जस्तै टिम स्पिरिटको कुरामा हुन्छ, अब एउटा टिमवर्कको कुरामा, एउटा फिटनेसको कुरामा, एउटा टिम कम्बिनेसनको कुरामा, हरेक कुरामा चाहिँ हामीले चाहिँ एकदमै त्यो हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको छु। नेपाली टोलीकी स्ट्राइकर सावित्रा भण्डारीले पछिल्ला साफमा भएका गल्तीहरू कम गर्दा बङ्गलादेश विरुद्ध जित सम्भव भएको बताइन्। उनले एसियन गेम्स खेल्न पाउनु नै आफूहरूका लागि ठूलो अवसर भए पनि त्यो प्रतिस्पर्धाले गर्दा नेपालको वास्तविक खेल स्तर कस्तो रहेछ भनेर प्रमाणित गर्ने धारणा राखिन्। हामीले चाहिँ सिकाएको कुराहरूलाई अझै फलो गरेको छैनौँ, अझै फलो गर्न सकिरहेको छैनौँ। त्यसलाई चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ फलो गर्नेछौँ पक्कै पनि। यसपालिको सर्टर हेर्ने हो भने बङ्गलादेश यङ टिम छ, त्यसले गर्दाखेरि पनि 90 मिनट उनीहरू नथाकिकन खेल्छ। जस्तो अब हाम्रोमा चाहिँ आधी सबै मिक्स प्लेयरहरू छ, आधी हामी चाहिँ सिनियर प्लेयर छौँ, कति जुनियर प्लेयरहरू हुन्छ। नेपाली टोलीकी स्ट्राइकर सावित्राले पुरुष टिमको जस्तै युथ र सिनियर लेभलको लिग गरे महिला फुटबलको भविष्य राम्रो रहेको सङ्केत गरिन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। कर्णाली प्रदेशको जुम्लामा नुनको चरम अभाव, नुन नपाएको झोकमा स्थानीयद्वारा डिपो कार्यालय नै तोडफोड, स्थानीय प्रदेश र सङ्घीय सरकार गैर जिम्मेवार। काङ्ग्रेस केन्द्रीय समितिको बैठक लाइभ गर्ने सभापति देउबाको प्रस्ताव, भ्रष्टाचार प्रकरणमा मुछिएकालाई कारबाही गर्ने विषयमा द्विधार, बैठकमा 10 एजेन्डामाथि छलफल हुने। संसदीय समितिका सभापति चयन गर्न सभामुखले दिएको निर्देशनकै बेवास्ता, निर्वाचन गर्न प्रमुख दलहरूको आलटाल, महत्त्वपूर्ण काम कारबाही प्रभावित।
क्रिमिया जोड्ने पुलमा भएको आक्रमणबारे रुस र युक्रेन बीच आरोप प्रत्यारोप। युक्रेनलाई अनाज निर्यात गर्न दिने सम्झौता रद्द, अन्न निर्यातमा कठिनाई। र नेपाली महिला फुटबल टोली बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल सिरिज जितेर स्वदेश फिर्ता। साथमा भएका गल्तीहरू कम गर्दा जित सम्भव भएको खेलाडीहरूको भनाई। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।